असोस एघार र बाह्र गते परेको भारी वर्षाको कारण आएको बाढी काठमाडौँ उपत्यकामा अधिकांश खुलाले ठेक्न सकेन मनसुन सकिने बेला भारी वर्षाको कारण आएको बाढीले उपत्यकाको तटीय क्षेत्रका बासिन्दाको त उठीवास नै भयो र दसैँ नै निरश बन्यो उपत्यकाको करिब दस हजार घरधुरी बाढीबाट प्रभावित भएको तथ्याङ्क छ यो सँगै सर्वोच्च अदालतले गत पुस्दिन गते नदी तथा खोलाको मापदण्ड थप बिस मिटर कायम गर्न दिएको परमादेशको फेरि चर्चा गर्नुपर्ने भइसकेको छ ललितपुरको च्यासमा रहेको पार्टी कार्यालय पटक पटक डुबानको चपेटामा परेपछि नेकपा एमाले किर्तिपुरमा नयाँ भवन निर्माणको शिलान्यास गरेको छ बल्खुमा रहेको जग्गामा तिन तिरबाट खोला बग्ने भएकाले कार्यालय बनाउनको लागि सुरक्षित नदेखेपछि एमाले किर्तिपुरमा खोलाबाट सुरक्षित स्थानमा नयाँ भवन बनाउने निर्णय गरेको छ एमाले कार्यालय निर्माणको लागि किर्तिपुर जानुको प्रमुख कारण खोलासँगै सर्वोच्च अदालतको फैसला पनि हो सर्वोच्च अदालतले दुई साल पुस् का गते काठमाडु उपत्यकाको खोलालाई थप बिस भित्र नो कन्स्ट्रक्सन जोन बनाउन जिमाले भवन बनाउन जग्गाको कमी भएपछि बल्खुबाट पछि हटेको छ असोज एघार र बाह्र गते परेको भारी वर्षाको कारण आएको बाढी काठमाडौँ उपत्यकाको अधिकांश खोलाले ठेक्न सकेनन् मनसुन सकिने बेला भारी वर्षाको कारण आएको बाढीले उपत्यकाको तटीय क्षेत्रका बासिन्दाको त उठी बाँस नै लाग्यो उपत्यकाको करिब दस हजार घर धुरी बाढीबाट प्रभावित भएको तथ्याङ्क पनि छ यो सँगै सर्वोच्च अदालतले गत पुस दिन गते नदी तथा खोलाको मापदण्ड थप बिस मिटर कायम गर्न दिएको परमादेश एमाले मनन गरेरै किर्तिपुरमा केन्द्रीय भवन बनाउने निर्णय स्वाभाविक नै हो असोच एघार र बाह्र गतेको वर्षाले उर्लिएका उपत्यकाको खोलाले बाटो खन्दा किनारका मात्र नभएर खोलाले भेट्न असम्भव जस्तै मानेका बस्तीले विपदको सामना गर्नु पर्यो यसबाट सर्वोच्च अदालतले नदी तथा खोलाको मापदण्ड थप थप्बस मिटर कायम गर्न दिएको परमादेश कार्यान्वयन गर्नुपर्ने पाठ पनि मिलेको छ ललितपुरको चियासम्म रहेको पार्टी कार्यालय पटक पटक डुबानको चपेटामा परेपछि नेकपा एमाले किर्तिपुरमा नयाँ भवनको शिलान्यास गर्यो आफ्नो भवन निर्माण ना सुरक्षित स्थान खोजेको एमाले मिटर भित्र नो कन्स्ट्रक्सन जोन बनाउन सर्वोच्च अदालतले दिएको परमादेश विरुद्ध सदनदेखि सड़क संघर्षमै उत्रियो एमाले नेतृत्वको सरकार फैसलाको पुनरावलोकन माग लिएर सर्वोच्च पनि गयो आफू सुरक्षित स्थान खोज्दै हिँडेको एमाले राजनीतिक लाभ हानि हेरेरै खोला किनाराको मापदण्ड बारे सर्वोच्चको निर्णयको विरोध गर्ने कि नगर्ने भन्ने प्रश्न उठेको छ सर्वोच्चको परमादेश विरुद्ध उभिनेमाले एक्लो पार्टी होइन काङ्ग्रेसले पनि विमति जनाएके हो तर असो दोस्रो चाताको बाढी र डुबान पछि काङ्ग्रेसका नेताहरू पनि सोच्न बाध्य भएकी होला यस पटकको बाढीले सबैभन्दा बढी क्षति ललितपुरमा भयो नखु खुलाले सयौँलाई विस्थापित बनायो ललितपुर महानगरका प्रमुख राजनीतिक नेतृत्वबाट गल्ती हुँदा ठूलो क्षति भएको भनिसकेका छन् सर्वोच्चको फैसला विरुद्ध सरकारका भ्याकेटमा गएको दुई हप्तामा उपत्यकाको नदीहरूले मचाएको वितण्डलाई सामान्य रूपले लिन सकिँदैन बारीले नदीको गति मात्र होइन राजनीतिक नेतृत्वको मती पनि फेरि दिएको हो कि आम जिज्ञासा भएको छ अहिले दुई हजार पचास एकाउन्न साल पछि काठमाडौँ उपत्यकामा खोला किनाराका जमिनको खरिद बिक्री सुरु भएको स्पष्ट छ दुई हजार झन् यो व्यापक हुँदै उपत्यका उन्नाइस वटे साना ठुला नदी तथा खोला किनारामा उल्लेखे जन बढिसकेको छ अब काठमाडौँ वासीलाई बारी र डुबानको चपेटबाट जोगाउन नदी तथा खोलाको मापदण्ड बारे नयाँ कानुन ल्याउनु पर्ने टटकार आवश्यकता छ भविष्य सोचेर दूरदर्श णय गर्ने हो भने